माटी कहे कुम्हार से, तू क्या रोंदे मोय, एक दिन ऐसा आएगा मैं रोँदुँगी टोय। यो राम्रो खोज्दा खोज्दै अन्तत आफू कति नराम्रो भइसक्यो थाहा नै हुँदैन। जिन्दगी भरको खोज उनको राम्रै हो, किनकि उनले खोजेको राम्रो कुरा हो। राम्रो कुरा सबै पाइसक्यो, त्यो सबै पाउँदा पाउँदै ऊ नराम्रो कहिले भयो थाहा नै भएन। उसको स्वास्थ्य कहिले खत्तम भयो थाहा नै भएन, उसको शान्ति कहिले भङ्ग भयो थाहा नै भएन, उसको बुद्धि कहिले भ्रष्ट भयो थाहा नै भएन। फल खानुस् मल बन्छ, मललाई प्रयोग गर्नुहोस् फेरि त्यसबाट फल दिन्छ। फल र मलमा के को फरक छ? केही पनि फरक छैन, समयको मात्रै फरक छ। आजको मल भोलिको फल, आजको फल भोलिको मल। मुक्ति भनेको के हो? ज्ञान भनेको के हो? आनन्द भनेको के हो? जिन्दगीको अर्थ भनेको के हो? सबै कुरालाई प्रष्ट देख्नको लागि त्यो ज्ञानलाई होस् या व्यापारलाई होस् या विज्ञानलाई होस् या प्रेमलाई होस् या मुक्तिलाई होस् या आनन्दलाई होस्, सबै कुरा प्रष्ट हुनको लागि त्यसको उल्टो कुरा चाहिँ देख्नुपर्छ। तर मान्छे सुल्टो कुरा खोज्ने क्रममा ऊ जिन्दगीभर कुदिरहेको हुन्छ। राम्रो जिन्दगी, राम्रो स्वास्थ्य, राम्रो श्रीमती, राम्रो श्रीमान, राम्रो छोराछोरी, यो राम्रो खोज्दा खोज्दै अन्तत आफू कति नराम्रो भइसक्यो थाहा नै हुँदैन। जिन्दगी भरको खोज उनको राम्रै हो, सबै राम्रो घरमा ल्याएर उसले जुटाइसके, घर जग्गा जमिन पत्नी पति छोरा छोरी सबै शानदार, आफू मात्रै झुर पटास। Can you imagine it? That is the life of human beings. किनकि उनले खोजेको राम्रो कुरा हो, राम्रो कुरा सबै पाइसक्यो, त्यो सबै पाउँदा पाउँदै ऊ नराम्रो कहिले भयो थाहा नै भएन, उसको स्वास्थ्य कहिले खत्तम भयो थाहा नै भएन, उसको शान्ति कहिले भङ्ग भयो थाहा नै भएन, उसको बुद्धि कहिले भ्रष्ट भयो थाहा नै भएन। उसले त भित्रबाट त खोक्रो कुहिएको फर्सी जस्तो भइसक्यो, बाहिर गजब छ। Can you imagine it? बाहिर गजब छ, बाहिर झलमल, भित्र अलमल। That is life of human beings today, right? किनकि हामीले राम्रो मात्रै खोज्यौं क्या। ओके, अब एउटा उदाहरण पनि सुन्नुस्। हाम्रो पेटमा गट ब्याक्टेरिया भनिन्छ। ब्याक्टेरिया गुड र ब्याड हुन्छ। 80% गुड ब्याक्टेरिया र 20% ब्याड ब्याक्टेरिया भएन भने अझ भाइरस पनि हुन्छ, त्यहाँ फंगस पनि हुन्छ, थोरै थोरै हो। त्यो नेगेटिभ भाइरस, नेगेटिभ ब्याक्टेरिया त्यो भइदिएन भने स्वास्थ्य बन्दैन। क्यान यु इमेजिन इट? स्वस्थ भएर बाँच्नलाई 80% राम्रो कुरा र 20% समाजले नराम्रो भनिएका कुरा। परमात्माको दुनियाँमा कुनै राम्रो र नराम्रो हुँदैन। त्यसकारण मुक्तात्माहरूलाई हामीले के भन्छौं? समदृष्टि। समदृष्टि भनेको उनलाई फल र मलमा केही पनि फरक हुँदैन। किन भन्नाले त्यही मल फल बन्ने हो, त्यही फल मल बन्ने होइन त? फल खानुस् मल बन्छ, मललाई प्रयोग गर्नुहोस् फेरि त्यसबाट फल दिन्छ। फल र मलमा के को फरक छ? केही पनि फरक छैन, समयको मात्रै फरक छ। आजको मल भोलिको फल, आजको फल भोलिको मल। के अहंकार गर्छौ? तिमी आज फल छौ भने भोलि मल हुनेछ, मल। माटी कहे कुम्हार से, तू क्या रोंदे मोय, एक दिन ऐसा आएगा मैं रोँदुँगी टोय। कुमालेलाई माटोले भनेर तिमीलाई मुछी मुछी भाँडा बनाउँछौ होइन, एक दिन यस्तो आउँछ तिमीलाई मुछी मुछी मैमा मिलाइदिन्छु म तपाईँ। त्यसकारण मुक्ति भनेको के हो? ज्ञान भनेको के हो? आनन्द भनेको के हो? जिन्दगीको अर्थ भनेको के हो? समदृष्टि। फलमा मल देख्नु, मलमा फल देख्नु, त्यो हो मुक्ति। हामी फलको खोजमा हिँड्छौं, फल त प्राप्त हुन्छ, घरसम्म ल्याउँदा ल्याउँदै मल भइसकेको हुन्छ। बिहे त्यही भएको होइन? प्रेम गर्दा उनी बिना बाँच्न नसक्ने मान्छे घरमा आइसकेपछि उनको कारणले बाँच्न गाह्रो भइरहेको हुन्छ। क्यान यु इमेजिन इट? बजारबाट फल ल्याएको घर पुग्दा पुग्दै मल भइसकेको हुन्छ जिन्दगी। त्यसकारण यो प्रकृतिको लीला हेर्नुस्, अद्भुत कुरा छ कि पेटमा 80% चाहिँ गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया 20% हुन्छ। त्यसको ब्यालेन्स चाहिँ हेल्थ हो। क्यान यु इमेजिन इट?
वात पित्त कफ तीनैवटा कुराको सम मिल्यो भने यसलाई समदोष भनिन्छ। यो स्वास्थ्य हो। वात मात्रै बढी भए पनि स्वास्थ्य बिग्रिन्छ, कफ मात्रै बढी भए पनि, पित्त मात्रै बढी भए पनि यो ब्यालेन्स लाइफ, राइट? त्यसकारण यहाँ बुझ्नै पर्ने कुरा के हो? पतञ्जलिको सूत्र पोजिटिभ सूत्र हो, त्यो बुझ्दैन हामीले, सिधै बुझ्नै सक्दैन। त्यसकारण त्यसको नेगेटिभ कुरा के हो त्यसलाई बुझेपछि बल्ल पतञ्जलि छर्लङ्ग हुन्छ, छ्याङ्ग हुन्छ। के हुन्छ रे? छ्याङ्ग हुन्छ। ओके, त सुन्नुहोस् गजबको कुरा। पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर एउटा यस्तो मानसिक समस्या हो जसमा दुर्घटनाको फ्ल्यासब्याक, जो आफूमाथि परेको दुर्घटनाको फ्ल्यासब्याक जस्तोको तस्तै जीवन्त आइदिन्छ। जस्तै वारमा जाने मान्छेहरूमा, वार भेटरनहरू, अधिकांश मान्छे जिन्दगीभर मेन्टल ड्यामेज भएर मर्दिन्छन्। अधिकांश मान्छे हिलै हुन गाह्रो हुन्छ, किनकि त्यहाँ मरेको घटना, मारेको घटना, हात काटेको, टाउको छिनालेको घटना, यस्तो कुरा जस्ताको तस्तै देख्ने र आफूलाई परेको पनि हुन्छ। त्यसकारण अधिकांश मान्छेले जिन्दगीभर यो फ्ल्यासब्याकको कारणले गर्दा चैनसँग बाँच्न गाह्रो हुन्छ। वारबाट फर्कने आर्मीहरूको बडो ठुलो दुर्दशा हुन्छ। किन छ यसलाई फ्ल्यासब्याक भनिन्छ। अनि रेप केसमा परेका महिलाहरू, राइट, अथवा लुटमा कसै डाकाहरूले कसैलाई लुट्यो भने त्यो बेला परेका त्यो भिक्टिमहरूको यस्तो नराम्रो रोग उत्पादन हुन्छ, मानसिक समस्या। त्यो घटना त एकपल्ट घट्ने हो, रेपको कुरा होस् या वारको कुरा होस् या लुटिङको कुरा होस् या सुटिङको कुरा होस्, एकपल्ट घट्ने घटना हो। तर त्यो घटनापछि 24 घण्टा फ्ल्यासब्याक आइदिने, खालि जस्ताको तस्तै छर्लङ्ग, मैले छ्याङ्ग शब्द प्रयोग गरेँ नि, छङ्गै त्यो घटना दोहोरिने। अनि त्यसले त्यो सँगै त्यो घटना देखेपछि जसरी रेपमा जो पीडा थियो, दर्द थियो, एक्सट्रिम थियो, त्यो ठ्याक्कै फेरि चाहिँ उल्टिदिने। वारको कुरा पनि त्यही हो। किन इमेजिन, दुर्घटनाको कुरा पनि त्यही हो। एउटा दुर्घटना घट्छ, घरमा परिवारमा युद्ध हुन्छ या झगडा हुन्छ या चाहिँ रेप हुन्छ, त्यो केस त गइसक्छ, एकछिनपछि जान्छ त्यो केस त। तर त्यसको छाप मस्तिष्कमा मैले जोडसँग हानेको छु है, यसरी नराम्ररी पर्छ, यसरी नराम्ररी पर्छ, त्यो नमरेसम्म बिर्सनै नसक्ने भइदिन्छ। यदि त्यो बिर्सने स्पिड चाहिँ घटाउन सकेन भने जिन्दगीभर मेन्टल प्रब्लम। किनभने तपाईँलाई जुन रेप केस कुरा तपाईँले सुन्नुभएको छ या कसैलाई भएको छ भने, या कुनै हत्या भएको छ भने, कुनै वारमा गएको छ भने, त्यो कुरा त गइसक्छ। तर त्यसको चित्र आउन साथ तपाईँ न दिनमा चैनसँग बस्न सक्नुहुन्छ, न राति चैनसँग सुत्न सक्नुहुन्छ। एउटा त निदाउन सक्दैन, निदाउन नसक्नु आफैमा टर्चर हो। इन केस पनि कुथी गरी एक झपको निद्रा आइहाल्यो भने फेरि त्यो चाहिँ नाइटमेयर सुरु हुन्छ। सेम घटना, सेम चित्र, सुतेर पनि छङ्ग। अब सुतेर त ल सपनामा आयो, उठेर पनि आइदिन्छ, उठेर पनि आँखै अगाडि छाप छाप छाप। अनि त्यसको परिणाम के हुन्छ त भन्नाले जुन घटना वास्तवमा भयो कल्पनामा पनि सेम रिजल्ट आइदिन्छ, सेम रिजल्ट। एकपल्ट रेप कतै भएको हुन्छ, जिन्दगीभर उसमा त्यो रेपको पीडा घटिरहेको हुन्छ। एकपल्ट कसैले लुटेको या हत्या गर्न खोजेको हुन्छ या वारमा गएको एउटा घटना हुन्छ, त्यो जिन्दगीभर आइरह्यो भने के हालत होला मान्छेको। किन भन्नाले त्यो वारमा होस् या रेपमा होस् या लुटमा होस् या कुनै दुर्घटनामा होस्, जे कुरा देख्छ त्यो देख्न साथ चाहिँ दुईवटा केमिकल रस हुन्छ शरीरमा, त्यसलाई चाहिँ स्ट्रेस हर्मोन, एउटा कर्टिसोल र अर्को नोरएपिनेफ्रिन। यो दुईवटा हर्मोन जसले तपाईँलाई एक्सट्रिमली डर, एक्सट्रिमली इन्सेक्योर, एक्सट्रिमली पीडाको बोध, एक्सट्रिमली एङ्गर दिन्छ, त्यो केमिकलको कारणले हुने हो। नोरएपिनेफ्रिन अनि कर्टिसोल, यो केमिकल घटनामा त घटिहाल्यो, दुर्घटना घट्दा हुँदा, रेप हुँदा या कुनै वारको प्रसङ्गमा। तर त्यो सम्झनामा फ्ल्यासब्याक जस्तोको तस्तै चित्र आइदिँदाखेरि पनि
सेम थिङ, सेम हर्मोन्स रिलिज हुन्छ। अनि घटना त्यही हो। क्यान इमेजिन इट? सुन्नुहोस् है, अनि यसो हुनुको कारण के हो त भने, यो पनि बडो क्लियरली बुझ्नुहोस्, यसो हुनुको कारण के हो त भने, हाम्रो यो मस्तिष्कको दुईवटा पार्ट छ जसले मेमोरीलाई चाहिँ रिकर्ड गर्छ। एउटा हिपोक्याम्पस र अर्को हिपोक्याम्पस जस्तै अर्को एउटा पार्ट हुन्छ जसलाई हामी एमिगडाला भन्छौँ। एमिगडाला र हिपोक्याम्पस, एमिगडालामा पनि त्यो दुर्घटना रिकर्ड हुन्छ। हेर्नुहोस् है, एमिगडालामा जस्तै मलाई कसैले जाममा हान्यो, अथवा म कहीँबाट खस्न लागेँ, अथवा आगो लागि भयो, यति खतरा कुरा जब हुन्छ नि जीवनमा, त्यो सबै कुरालाई रिकर्ड गर्ने ठाउँ, त्यसले जस्ताको तस्तै त्यो मेमोरीलाई रिकर्ड गर्ने ठाउँ मध्ये एउटा ठाउँ के हो? एमिगडाला। अनि एमिगडालामा छानेर मात्रै रिकर्ड हुन्छ, फेरि नेगेटिभ कुरा मात्रै। कसैले हानेको, कसैले माया गरेको त्यो एमिगडालामा रिकर्डै हुँदैन, बिर्सिसक्छ उसले। 100 चोटि माया गर्नु बिर्सिसक्छ, एकचोटि गाली गर्नुहोस् झल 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 झल, क्यान इमेजिन इट? अनि मान्छे बैगुन हुनुको कारण त्यही हो। 100 चोटि उसलाई गुण लागेको हुन्छ, त्यसले रिकर्ड गर्दैन एमिगडालाले। अनि एकचोटि तपाईँले कुनै दिन उसलाई रिसायो भने अचेल तपाईँ जहिले पनि रिसाउनु, जहिले पनि रिसाएको तिम्रो ब्रेनमा गएर छाप बसेको। क्यान इमेजिन? त्यही डायलग दिन्छ होइन यी माया खोज्ने मनुवाहरूले, जहिले पनि तपाईँ हेप्नु हुन्छ भन्छ। जहिले पनि हेपेको भए तिमी यहाँ टिक्नै सक्दैनौ भन्नुपर्छ उनीहरूले। कसरी टिक्नु? तर यो ब्रेनले दिएको धोका हो, उसको ब्रेनले। किनकि यो खतरा चिज चाहिँ उसले रिकर्ड गरिदिन्छ, अनि राम्रा चिजहरू त्यो एमिगडाला भन्ने चाहिँ पार्टले चाहिँ रिकर्ड गरिदिँदैनन्। त्यसो किन गरे होला नि त? परमात्माले यस्तो या प्रकृतिले यस्तो किन बनाएको होला भन्ने त्यसको पनि कारण छ। किन भन्नाले खतरा चिज चाहिँ देख्न साथ चाहिँ भागेन बचेन भने चाहिँ ऊ मारिन्छ। अनि प्रकृति या परमात्माले एउटा प्रोग्राम यहाँ के बनाइदिएको छ, प्रकृतिले जसरी पनि बाँच्नुपर्छ र जसरी पनि सन्तान उत्पत्ति गर्नुपर्छ। यसको बारेमा हामी अघिल्लो प्रवचनमा भनिसकेका छौँ। यो परमात्माको तर्फबाट जोडिएर आएको इनबिल्ट मेकानिजम के हो त भन्नाले जसरी पनि बाँच्नुपर्छ। अनि जसरी पनि बाँच्नको लागि यो एमिगडालाले के गर्छ, खतरा खोजेर रिकर्ड गर्छ। त्यसले कतै चाहिँ आगोले पोलेको छ भने त्यहाँ ट्याक्क रिकर्ड हुन्छ, अनि भोलिपल्ट आगो देख्न साथ अटोमेटिकली ब्याकमा जान्छ, हो होइन? हो, आगो देख्न साथ अथवा कतैबाट खसेको भए हाइट देख्न साथ पछाडि हटिहाल्छ। कसैले तपाईँलाई झ्याममा हिर्काएको भए त्यो मान्छे देख्न झस्किन्छ, त्यही मान्छे देख्नु पर्दैन। उस्तै तालको मान्छे देखे पनि दाढीवालले तपाईँलाई हानेको भए कोही मान्छे दाढीवाल देख्नै सक्दैन। ओहो, प्रवचनै पनि सुन्न गाह्रो हुन्छ, किनकि तपाईँलाई झल्को उता पुर्याइदिन्छ। एकजना बाहुन बाजे रामायण कथा चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यही बेला चाहिँ बुढी आमाईहरू चाहिँ गफ गरिरहेका थिए। सुन्ने बुढी आमाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गफ गरिरहनु भएको थियो। र त्यसमध्ये एकजना चाहिँ बुढी आमा आँखाबाट झरझर आँसु बगाइरहनु भएको थियो। त्यत्तिकैमा बाजेले सोध्नु भएको छ, आमै अरूले त मेरो कथा बुझे जस्तै लागेन, हजुर मात्रै बुझ्ने हो, किनकि हजुरको आँखाबाट धर आँसु बगेको। बुढी आमाईले आँसु पुस्दै के भन्नुभयो भने, पण्डित बाजे पुरो रामायणको होइन क्या, पुरो हजुरको दाढीमा ध्यान गयो। त्यो दाढी देख्दा मलाई 2 साल पहिला हराएको मेरो बोका झलझल याद आएर रोइरहेको। क्यान यु इमेजिन इट? त्यो कनेक्सन त्यस्तो हुन्छ, राइट? यो एमिगडाला भन्ने बडा मानव समाजमा यसले बदमाशीको काम चाहिँ बेला बेला किन गर्छ भन्नाले गुणहरू यसले रिकर्ड गर्दैन, अवगुण रिकर्ड गरिदिन्छ। त्यो किन गरेको त भन्नाले बचाउनको लागि, फेरि राइट? अवगुण रिकर्ड गर्छ, गुण गर्दैन। एकचोटि विचार गर्नुहोस् न, तपाईँले कति माया गर्नुभएको छोराले एकचोटि गाली गर्नुहोस् अनि थाहा हुन्छ। तपाईँले कति ज्यान दिएर बचाएका मान्छेहरूले एकचोटि उसलाई चाहिँ धोका दिनुहोस्, एकचोटि नबोल्नुहोस्, एकचोटि केही उसलाई स्वास्थ पारिदिनुहोस् त खत्तम, सबै कुरा खत्तम। किन भन्नाले ऊ बच्नु खोजेको क्या, यस्तो दुर्घटना नहोस् भनेर। यो प्रकृतिको कारणले हो, बिचरा मनुवाको कुनै दोष छैन। ओके, अब अर्को कुरा पनि सुन्नुहोस्। यो सबै कुरा नेगेटिभ कुरा सुरक्षाको लागि एमिगडालामा रिकर्ड हुन्छ, त्यो कुरा भनियो। अब हाइपोक्याम्पसको काम फेरि हिस्टोरियनको काम जस्तै, उसले सबै रिकर्ड गर्छ, उसले डिटेलली सबै रिकर्ड गर्छ। फेरि माया गरेको पनि, प्यार गरेको पनि, सबै कुरा गर्छ, राइट? तर के र
तर तर के हो त भन्नाले जब तपाईँ चाहिँ एक्साइटमेन्टमा आउनुहुन्छ, जब एमिगडाला चल्छ नि, त्यो बेला फेरि हिप्पोक्याम्पस चल्दिँदैन। त्यसकारण उसले चाहिँ राम्रो पक्ष देख्दैन। जस्तै मलाई चाहिँ रेप गर्यो कसैले, अथवा मलाई चाहिँ हत्या गर्न कोसिस गर्यो, म लडाइँमा हात काट्न कोसिस गरेँ, केही त्यस्तो पर्यो, राइट? त्यो सबैमा रिकर्ड भयो ब्रेनमा गएर, कहाँ? एमिगडालामा। अब यसको उल्टो पनि जुन मेमोरी चाहिँ रिकर्ड गर्ने पार्ट छ नि, त्यसलाई चाहिँ हिप्पोक्याम्पस भनियो, हिप्पोक्याम्पस। त्यसले सबै अरू कुरा पनि रिकर्ड गरिरहेको हुन्छ, किनकि त्यो साँच्चै भएको घटना हो कि झुटो हो कि। जसरी रेप भयो, त्यो गइसक्यो, तर अब म जुन फ्ल्यासब्याक हुन्छ नि, मलाई डर लाग्छ। अथवा वार भयो, वार गइसक्यो, वारको फ्ल्यासब्याक आयो, त्यो वारको जुन फ्ल्यासब्याक या रेपको या कुनै पनि त्यस्तो दुर्घटनाको जुन फ्ल्यासब्याक जुन मलाई आउँछ, त्यो त सत्य होइन भन्ने त थाहा छ नि मलाई। त्यो घटना त कहिले गयो, यो त सत्य होइन भन्ने थाहा छ। तर हिप्पोक्याम्पसले त्यसलाई मेमोरी जुन रिकर्ड गरेको छ नि, त्यसलाई हिप्पोक्याम्पसलाई चाहिँ केले दबाइदिन्छ त भन्नाले एमिगडालाले दबाइदिन्छ, त्यसलाई चल्नै दिँदैन। त्यो नचलेपछि के हुन्छ? यो फ्रन्टल लोब, यो मस्तिष्कको यो पार्ट जसले तर्क गर्छ, लजिक गर्छ, भाइ तिम्रो दुर्घटना 2 वर्ष अगाडि भएको, अहिले केही पनि भएको छैन तिमीलाई भन्ने त यो हो, यो पनि सुतिदिन्छ, यो पनि छ। यसले यो तर्कले काम गर्दैन। नगरेपछि फ्ल्यासब्याक जुन आउँछ, झलस आउँछ, चकिङ। किन भन्नाले त्यहाँ तर्क गर्ने पनि सुतिसकेको छ। त्यसकारण अनि झलझल आएर मान्छे जिन्दगीभर पीडित हुनुको कारण चाहिँ, राइट? यो नेगेटिभ कुरा भन्दै मैले। किन नेगेटिभ कुरा भनेको त भन्नाले पोजिटिभ कुराको व्याख्या अब हुन्छ, किनकि कुनै पनि चिजले मलाई यति प्रभावित पार्दिनुको कारण घटना होइन के, घटना एकचोटि हुन्छ, त्यसपछिको फ्ल्यासब्याक हुन्छ, राइट? अनि फ्ल्यासब्याकले जस्ताको तस्तै जुन घटना घट्यो त्यही घटना दोहोरिएकै फिलिङ हुन्छ, किनकि केमिकल त्यही निस्कने हो। अनि त्यो केमिकलले मलाई त्यही फिलिङ्स दिन्छ, म मरे सिद्धे चकिङ फिलिङ हुन्छ। सो someone kills you once, but you kill yourself every day, every moment, right? कसैले तपाईँलाई एकचोटि प्रहार गरेको हुन्छ, तर तपाईँले जिन्दगीलाई नबुझ्नाले क्षणमा आफैलाई प्रहार गर्न पुग्नुहुन्छ। अब यो कुरा भनेको रेपको केस एक्सट्रिम केस भयो, हत्याको केस एक्सट्रिम केस भयो, लुटको केस एक्सट्रिम भयो, तर घरमा चलिरहेको केस त सामान्य केस, गाली गर्नु, पिट्नु हो, रिसाउनु, कसैले तपाईँलाई चाहिँ धोका दिए जस्तो हुनु। धोका दिएको हो कि खाएको हो के थाहा? तपाईँलाई दिए जस्तो हुन्छ, खास चाहिँ तपाईँले खानुभएको पनि होला, राइट? हो, यो कुरा प्रष्ट रूपमा नबुझेसम्म हामी कुनै पनि ट्रमाबाट बाहिर आउन सक्दैनौँ। अब यो ट्रमा कसैलाई परिसकेको छ, कसैलाई अहिले परिरहेको छ, यही मोमेन्टमा कति रेप भइरहेको होला, कति हत्या भइरहेको होला, कति लुट भइरहेको होला, संसारमा यो त भइरहेकै छ। र त्यो क्यूमा हामी नहोला भन्न सक्छौँ। त्यो क्यूमा त हामी पनि छौँ। यत्रो अगाडि बाँच्नु छ, कुन बेला कहाँ हामीलाई पनि त्यस्तो वारदात हुन्छ र त्यसपछि हामी मेन्टल्ली खुस्किएर बस्ने। नो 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 यो कुरा बुझेपछि तेरे घटना एकचोटि घट्छ, अरू त फ्ल्यासब्याक मात्रै हो, यो ब्रेनको खेल हो क्या, यो बदमास त एमिगडाला हो भनेर बुझ्यो भने यो कम आउट अफ इट। त्यसकारण दुनियाँमा चाहिँ त्यो कमाउने पैसा होइन के, ज्ञान कमाउने हो। ज्ञान जहाँ छ त्यहाँ त पैसा त त्यत्तिकै बर्सिने कुरा हो। नत्र पैसा मात्रै निस्दै आयो भने त्यो पैसाबाट तपाईँ रक्सी किन्नुहुन्छ, त्यो पैसाबाट तपाईँले जङ्क फुड किन्नुहुन्छ, त्यो पैसाबाट चुरोट किन्नुहुन्छ, आफूलाई सिध्याउने काम मात्रै खरिद्नुहुन्छ, किनकि ज्ञानभन्दा पैसा आउनु अशुभ हो। त्यसकारण भाग्यमानीले मात्रै ज्ञान खोज्छ, पहिला पैसाले त उनलाई खोज्ने हो। अब तपाईँ पैसाकै पछि जिन्दगी लाग्यो भने गुलामै गुलाम, अनि त मैलाई सलाम गरेर, राइट? अब आउनुहोस् पतञ्जलीमा, पतञ्जलीको यो सूत्रमा वीतराग विषमवा चित्तम भनेको के हो त भने, वीतराग भनेको इनलाइटेन्ड भइसकेको, ट्रान्सफर्म भइसकेको, मुक्त भइसकेको ती आत्माहरू। याद राख्नुहोस्, यो आत्मा भन्दा आत्मा त जहिले पनि मुक्त हुन्छ। त्यो पापात्मा भने पनि, पुण्यात्मा भने पनि, आत्मा पापी पनि हुने होइन, आत्मा पुण्यवती पनि हुने होइन, आत्मा त मुक्त हो। तर भन्नलाई व्यावहारिक शब्द त्यो हो, यसरी बुझ्नु। त्यसकारण वीतरागम विषमवा चित्तम भन्ने सूत्रमा के कुरा लुकेको छ भने, जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अथवा जब तपाईँ ध्यानको गहराइमा अझ जान चाहनुहुन्छ, जिन्दगीलाई आध्यात्मिक बनाउन चाहनुहुन्छ, तर
ध्यान गर्ने ठाउँ नहुन सक्छ, ध्यान गर्ने वातावरण नहुन सक्छ, तपाईँको झगडा बढिरहेको होला, कसैसँग बार्गेनिङ भइरहेको होला, तपाईँलाई अप्ठ्यारो परिरहेको होला। त्यो अवस्थामा जानु हुँदैन के मनलाई लामो समयसम्म पीडित पार्नु हुँदैन, मनलाई 4 मिनेट भन्दा बढी चाहिँ रिसमा डुबाउनु हुँदैन, मनलाई 4 मिनेट भन्दा बढी चाहिँ दुःखमा डुबाउनु हुँदैन, मनलाई 4 मिनेट भन्दा बढी कुनै पनि नेगेटिभ इमोसनमा डुब्यो भने 24 घण्टा डिस्टर्ब गर्छ, 24 घण्टा डुब्यो भने हप्तौँ डिस्टर्ब गर्छ, 2-3 महिना यसरी डिस्टर्ब भयो भने ब्रेन खुस्किन्छ। त्यही हो एङ्जाइटी डिसअर्डर, राइट? त्यसकारण 4 मिनेट अगाडि नै तपाईँ चाहिँ त्यो पीडा दर्द, मानसिक पीडा दर्दबाट फर्कनै पर्छ। फर्किएन भने जिन्दगी खैरियत छैन कसैको पनि, याद राख्नुहोस्। अनि फर्कनलाई साधकले त झनै छिटो फर्कनु पर्यो, किन भन्नाले अब हामीले के बुझ्नुपर्छ, राम्रा कुराहरू, राम्रा फिलिङ्सहरूले हिल गर्छ र नराम्रा विचार, नराम्रा फिलिङ्सले किल गर्छ, तपाईँको हेल्थलाई किल गरिरहेको हुन्छ। त्यसकारण तपाईँ 4 मिनेटभित्र फर्कनुपर्छ। त्यही बिर्सनको लागि कतिले रक्सी पिएर बिर्सन्छ। यसरी रक्सी पिएर बिर्सँदा के हुन्छ, रक्सीको नसा गइसकेपछि फेरि फर्कन्छ, फेरि अर्को रक्सी थप्नुपर्ने हुन्छ, त्यसले स्वास्थ्य बिग्रिन्छ, बिस्तारै सबै कुरा बिग्रिन्छ। त्यसकारण त्यो रक्सी, जाँड, चुडो यस्ता चाहिँ कुरामा नगइकन तपाईँ तुरन्तै फर्कने कसरी भन्ने कुरा पतञ्जलिले यहाँ सूत्र के वीतराग विषयम वा चित्तम भनेको तुरन्तै मुक्तात्माहरू जसमाथि तपाईको घटना घटेको छ कि पोजिटिभ घटना, याद राख्नुहोस्। त्यसकारण चाहिँ गुरु शिष्य परम्परामा के हुन्छ, गुरुले शिष्यलाई दीक्षा सुरुवात त्यसरी गरिन्छ। इङ्ग्लिसमा चाहिँ दीक्षालाई इनिसिएसन भनिन्छ। इनिसिएसन भनेको के त, सुरु गराइदिने। किनकि साधकलाई थाहा छैन कुन गेटबाट छिर्ने, यो सिंहदरबार, यो ज्ञानको सिंहदरबारमा कुन गेटबाट छिर्ने थाहा हुँदैन। त्यसकारण ऊ सिंहदरबारको पर्खालको वरिपरि घुमिरहेको हुन्छ, यहाँ छ गेट, आऊ। एकचोटि तिमी भित्र छिरिसकेपछि अब मैले छिराइरहनु पर्दैन, तिमी जहाँ गए पनि भयो, राइट? तर छिराउनुलाई चाहिँ त चाहियो गुरु, राइट? त्यसलाई इनिसिएसन भनिन्छ। त्यसकारण गुरुले के गरिदिनुहुन्छ भन्नाले इनिसिएसन दिने क्रममा एकचोटि तपाईँको शरीरमा छोएर या तेस्रो नेत्रमा छोएर या कानमा मन्त्र फुकेर यसरी तपाईँलाई त्यो अवस्थामा पुर्याइदिनुहुन्छ जहाँ तपाईँले बोतलका बोतल रक्सी खाएर पनि नपुग्ने ठाउँमा, या गाँजा खाएर पनि नपुग्ने ठाउँमा, या कुनै ड्रग्स लिएर पनि नपुग्ने ठाउँमा। किनकि ड्रग्स जम्मैको ब्याड साइड इफेक्ट हुन्छ, यसमा त साइड इफेक्ट हुँदैन, यसको त साइड इफेक्ट होइन राम्रो परिणाम मात्रै हुन्छ, पछि यसलाई पोस्ट इफेक्ट भनिन्छ, राम्रो इफेक्ट हुन्छ, राइट? त्यसैले त्यो दीक्षाको क्रममा जुन साधकहरूमा कम्पन आउँछ, साधकहरूमा एउटा अनौठो किसिमको आनन्द आउँछ, त्यो सिम्बल बनिदिन्छ के साधकको लागि। त्यही हो यहाँ सूत्र के हो त भन्नाले वीतराग विषयम वा चित्तम भनेको एकचोटि तिमीलाई गाह्रो अप्ठ्यारो पर्यो भने गुरुसँगको त्यो सम्बन्ध जहाँ तिमी एकचोटि गुरुले टच गर्दाखेरि या गुरुको दर्शन गर्दाखेरि या गुरुको आश्रममा पुग्दाखेरि एउटा अनौठो अनुभव भयो, त्यसलाई फेरि भिजुअलाइज गर, याद गर। किनकि त्यसलाई फेरि याद गर्दा त्यो जस्ताको तस्तै याद गर्न सक्यो भने त्यहाँ 5वटा इन्द्रिय लगाउनु पर्छ। यहाँ यो पोजिटिभ कुरामा अलि मेहनत गर्नुपर्छ। 5वटा इन्द्रिय के त, त्यहाँका गन्ध, त्यहाँ केही प्रसाद खाएको छ भने स्वाद, केही कुरा सुनेको त होला नै, त्यहाँको आवाज, खोला छ भने खोलाको आवाज, पन्छी छ भने पन्छीको आवाज, यो 5वटा, छालाले केही छोएको छ भने 5वटा अङ्गमा छाला पनि पर्छ, छालाले केही छोएको छ भने त्यो स्पर्श, यो 5वटा अङ्गलाई अब प्रयोगमा ल्याएर त्यो घटनालाई फेरि याद गर्नुहोस्। केमिकल फेरि त्यही निस्कन्छ, जुन केमिकल तपाईँ कुनै गुरुको आश्रममा या गुरुको स्पर्शमा या गुरुको दर्शनमा या गुरुको प्रवचनमा पहिलोचोटि, सर हजुरको प्रवचन पहिलोचोटि सुन्दा त मलाई त रौँ ठाड भयो। इट शुड बी रिपिटेड, राइट? याद राख्नुहोस् यो कुरा, इट शुड बी रिपिटेड। त्यो रिपिट भयो भने तपाईँ त्यही केमिकलमा फर्कनु भयो। रौँ ठाडो भएको घटना होस् या चाहिँ कम्पन आएको घटना होस् या अद्भुत आनन्द आएको घटना होस्, यो घटना पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर नेगेटिभ सेन्समा यसको ठ्याक्कै उल्टा हो, राइट? यसलाई चाहिँ पोस्ट इनलाइटेन्ड इफेक्ट भन्नुहोस्। अनि त्यो घटना एकचोटि तपाईँकोमा गुरुको प्रवचन सुनेर होस् या जस्तै किसिमबाट होस्, यहाँ
दीक्षाको प्रकार बुझ्नु। दीक्षा भन्नासाथ कोही कोही साधकहरूको दिमागमा के भरिएको हुन्छ भन्नाले गुरुले चारवटा मन्त्र कानमा फुक्नु त्यसलाई दीक्षा ठान्छन्। कतिले यहाँ मैले देखेको छु दीक्षामा यहाँ यसो गरेको त्यही दीक्षा भन्न ठान्छन्। नो, दीक्षा भनेको गुरुको उपस्थितिमा तपाईँलाई जुन घटना घट्छ पहिलोचोटि, द्याट इज दीक्षा। त्यसकारण सन्त कबीरले जब गुरु खोज्नु भयो, अब गुरुहरू कसैले पनि उनलाई दीक्षा दिन मानेनन् विभिन्न कारणले। नमानेपछि सन्त कबीरले के सोचे भन्नाले गुरुको स्पर्श उपस्थिति काफी हुन्छ, यो मैले बुझेको छु। त्यसकारण गुरु जहिले पनि बिहान बिहान अँध्यारोमा गङ्गामा स्नान गर्न जानुहुन्छ। त्यसकारण म त्यो सद्गुरुको स्पर्शले म दीक्षित हुन्छु। अनि उनी साँझ साँझ पख भर्याङको खुड्किलोमा गएर पल्टिए अनि गुरु चाहिँ टक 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 टेक्दै आउँदा उनको शरीरमाथि टेक्यो। यसरी हेर्दा त मान्छे, अनि त्यसपछि गुरुको खुट्टा समातेर गुरुदेव म दीक्षित भएँ, म धन्य भएँ, म धन्य भएँ। क्यान यु इमेजिन? अब उहाँको गुरुको नाम धेरैलाई थाहा छैन, तर उहाँ विश्वविख्यात सबैको दिलमा बस्न सफल सन्त कबीरको रूपमा उपस्थित हुनुभयो। त्यसकारण दीक्षा माने के त भन्नाले तपाईँको त्यो अनुभूति क्या, त्यो फर्स्ट टाइम गुरुसँग जोडिँदाको जुन अद्भुत अनुभूति हो, तपाईँको दीक्षा भयो। क्यान यु इमेजिन? अनि त्यो दीक्षालाई सम्हालेर राख्नु, त्यही भनेको। यहाँ हेर्नुहोस् त, वीतराग विषम वा चित्तम। अनि जब जब तपाईँलाई फेरि पनि संसारले भड्काइरहँदा फेरि फर्कनु पर्यो, छिट्टै तुरन्तै फर्कनु पर्यो भने त्यो पहिलो अनुभूति गुरुसँगको पहिलो मिलन, त्यसलाई सम्झनु। त्यहाँको गन्ध, त्यहाँको स्वाद, त्यहाँको स्पर्श, यो पाँचवटा इन्द्रिय र त्यहाँको फिलिङ्स। अनि के भएको थियो त मनमा? अद्भुत ज्वार भाटा उठेको होला। यो जिन्दगी भरको तपाईँको सम्पत्ति हो। जसरी पोस्ट ट्रोमेटिक डिसअर्डरमा मान्छेहरूको जिन्दगीभरको विपत्ति हुन्छ एउटा घटना, त्यस्तै साधकहरूको लागि एउटा घटना जिन्दगीभरको सम्पत्ति हुन्छ। त्यही हो वीतराग विषम वा चित्तम, राइट? यो चित्तको विषय के त भन्नाले यो अवस्थामा चित्तको विषय के त वीतराग, यो मुक्तात्मा जसमाथि तपाईँको अद्भुत श्रद्धा छ, आस्था छ, हो, त्योसँग घटेका घटना, whatever it is, that is enough. Thank you very much.